तपाईको मुखमा दुध भात जाओस्। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी सबभन्दा गरिब देश छ। अब त्यसो भन्नाले नेपालमा विगत 30 वर्षमा केही पनि नभएको होइन। आजको नेपाललाई 30 वर्ष अगाडिको नेपालसँग दाज्दा हामीले सेलिब्रेट गर्नुपर्ने कुराहरू धेरै छन्। विकासका सबै कन्भेन्सनल इन्डिकेटर्समा हामी धेरै नै अगाडि छौँ। भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ मैले यो फिल गरेको, मेरो अनुभवले मेरो फिल गरेको, मैले देखेको, मैले बुझेको, मैले नाडी छामेर हेरेको। त्यस कारणले हामी मन्त्री भए चाहिँ सरकारमा समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो। कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसैले यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानुपर्छ। निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन। त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट। यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भाग बन्डालाई, लुछाचुडीलाई हामीले तोड्न सकेनौँ भने राजनीतिभित्र अपराधीकरण हो कि अपराधीकरण नै राजनीति भएको भन्ने कुराको ठुलो अन्यल भएको माझमा त्यो फोहोरमा, त्यो हिलोमा, त्यो धुलोमा म तपाईँलाई बताउन चाहन्छु। डाक्टर सोनिम वाग्ले जो यहाँ उपस्थित हुनुहुन्छ, रमेश खरेल उपस्थित हुनुहुन्छ, अन्य कयौँ साथीहरू जसको नाम मैले आज लिइनँ, किन आजको मञ्च हामी 3 भाइले लिउँ भन्ने विचार गरेर मैले यो 3 भाइकै कुराहरूमा अलिकति जोड दिएको छु। यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिएको छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ हैन। यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन। हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10औं करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ? त्यहाँ नीति, कार्यक्रम, योजना त्यो द्रुत गतिमा फड्दो मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ? यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो हाम्रो पोलिटिकल प्याराडाइम शिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म, सुधारका कार्यक्रमहरू गरौँला भनेर 50, 60, 70 वर्ष नेपालको इतिहास त्यसैमा रुमल्लिरह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो। उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर हैन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानुपर्ने, सिधै जनतामा जाने। कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छन्, जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने। एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन र सिधै काम गर्नको लागि आफ्नो निश्चित टर्म, 1 टर्म हो कि 2 टर्म हो कि 3 टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। मैले बारम्बार भन्ने गरेको छु, अहिले बेलायतका बहालवाला प्रधानमन्त्री ऋषि सुनकको एउटा प्रेरणादायी, एउटा अनुकरणीय अभ्यास, एउटा चाहिँ अनुभव हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। बेलायत जस्तो देशमा भारतीय मूलका व्यक्ति आफ्नो 35 वर्षको उमेरसम्म एउटा पेसामा सफल भए,
त्यसपछि 35 वर्षमा सबै ताजो पाँचो एउटा अनुभव एउटा परिपक्वता आइसकेपछि अब म राजनीतिमा होमिन्छु भनेर उहाँ आफ्नो कन्स्टिट्युएन्सी योर्कसयरमा गएर चाहिँ आवेदन भर्नुभयो। योर्कसयरका मतदाताहरूले टोरी पार्टीका मतदाताहरूले उहाँलाई रुचाए र आफ्नो एमपी बनाएर वेस्टमिन्स्टर संसदमा पठाए। त्यसको 5 वर्षमा उहाँ अर्थमन्त्री बन्नुभयो। त्यो आएको 7 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभयो। चाहिँ त्यो खालको डेलिभरी एउटा चाहिँ विश्वसनीयता स्थापित गरेर अब त्यस्तो खालको राजनीतिक उसमा जानुपर्छ र त्यो प्याराडाइम सिफ्टको थ्रेसहोल्ड वा टिपिङ पोइन्ट चाहिँ भन्नुहोस् सायद पछि इतिहासकारहरूले नेपालको राजनीतिक इतिहासबारे लेख्दै गर्दाखेरि आजको इभेन्टलाई पनि रिफर गर्लान् भन्ने मेरो आशा छ। अब प्रति व्यक्ति आएका हिसाबले हामी करिब अहिले एसिया प्रशान्त क्षेत्रमा अफगानिस्तान जुन आफैमा एउटा अपवाद हो त्यसपछि सबभन्दा गरिब देश छ। अब त्यसो भन्नाले नेपालमा विगत 30 वर्षमा केही पनि नभएको होइन। आजको नेपाललाई 30 वर्ष अगाडिको नेपालसँग दाज्दा हामीले सेलिब्रेट गर्नुपर्ने कुराहरू धेरै छन्। विकासका सबै कन्भेन्सनल इन्डिकेटर्समा हामी धेरै नै अगाडि छौँ। तर नेपाल जस्तै जस्तै भएका मुलुकहरू विगत 30 वर्षमा अहिले हामीलाई उछिनेर बत्तिएर धेरै माथि गइसकेका छन्। त्यस मानेमा मैले कुनै चमत्कारिक पूर्वी एसियाली मुलुकहरूको कुरा गरिराखेका छैन। त्यही बङ्गलादेश जसलाई हामीले हेरेको भावनाले हेर्ने गरेका थियौँ पहिला, त्यही काम्बोडिया युद्धग्रस्त काम्बोडिया, त्यही भियतनाम हामीभन्दा डबल ट्रेबल प्रति व्यक्ति आएको तहमा गइसकेका छन्। केले रोक्यो त? उनीहरू बत्ती नै हामी चाहिँ लगभग कहिले द्वन्द्व निरूपण भनेका छौँ, कहिले सङ्क्रमणको व्यवस्थापन भनेका छौँ। केले अल्झाइराखेको छ, केले अड्काइराखेको छ भने त्यो सेन्स अफ अर्जेन्सी, नेपाललाई छिटो बनाउनु पर्ने राजनीतिक विल, प्रतिबद्धताको कमी भएको जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अघि रमेश खरेलजीले उठाउनुभएका कुशासनका पाटाहरू, गभर्नेन्स फेलियरले हामीलाई धेरै नै गाँजिराखेका छ। त्यसैले यो एसियाको सबभन्दा गरिब देशबाट अफगानिस्तानको अपवाद बाहेक चाँडै नै एउटा सम्मानित मध्यम आय भएको रेस्पेक्टेबल मिडल इन्कमतिर पुर्याउनको लागि यो बुढ्यौलो यो डेमोग्राफिक झ्याल जनसाङ्ख्यिक अनुकूलता हाम्रो पक्षमा हुँदा नै दौडाउनको लागि अलिकति हामीले चाहिँ यो मिसन ओरिएन्टेड पोलिटिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ। डेलिभरीमा केन्द्रित, लगानीको माहौल बनाएर, आर्थिक सामाजिक लक्ष्यहरूलाई चाहिँ परिभाषित गरेर यो खालको पोलिटिकल कमिटमेन्ट हैन जनतामा गएर त्यो अनुमोदित भएर डेलिभरीमा चाहिँ जाने नयाँ खालको राजनीतिक, अघि मैले प्याराडाइम शिफ्टको कुरा गरेँ, त्यो अब हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही क्षेत्रीय अन्तर्राष्ट्रिय अनुकूलता प्रतिकूलतालाई पनि हामीले आन्तरिकीकरण गर्नु पर्यो। अर्को यो आर्थिक मन्दी वा आर्थिक वृद्धिमा हामीले कुनै पनि ब्रेक थ्रु गर्न नसकिरहेको जुन लामो संरचनात्मक चुनौती छ, त्यो दुईटामा ठुलो धक्का दिनुपर्छ। अरू कुराहरू यसका सहायक हुन्, हाँगाका रूपमा ती अवयवहरू पनि बिस्तारै प्रकाशित हुँदै जान्छ। अब कुशासनमा पनि हाम्रो यो जुन लोकतान्त्रिक अभ्यास छ, उदार लोकतन्त्र, अनुदार लोकतन्त्रका विभिन्न परिभाषाजन्य कुराहरू छन्, म त्यता गइनँ। तर विधिको शासनका कुराहरू, शक्ति पृथकीकरण कुराहरू, मौलिक हक अधिकारका अभ्यासका कुराहरूमा हामी धेरै नै चुकिराखेका छौँ। यो 5 वर्षमा हुने यो कर्मकाण्डी निर्वाचनलाई नै यही हो लोकतन्त्र भनेर हामीले परिभाषा गरिरहेका छौँ। त्यसमा ठुलो धक्का, त्यसो परिवर्तन गरेर यो उदार लोकतन्त्रका आधारभूत मान्यताहरूमा जहाँ हामी चुकिराखेका छौँ, अहिले म विभिन्न उदाहरणहरूमा गइनँ, त्यतातिर चाहिँ ध्यान दिन म आग्रह गर्दछु। र यहाँनिर यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिएको छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ हैन। यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन। हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10औं करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ? त्यहाँ नीति, कार्यक्रम, योजना त्यो द्रुत गतिमा फड्दो मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ? त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिन अप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै
गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुट्किला हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि 5-6 महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ, 20 सिट छ। अब हामी चाहिँ 1 को बदला 3 भनेर चाहिँ होमिएका छौँ। यसमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मतदाताहरू अहिले विशेषतः बारा 2 मा, चितवन 2 मा र तनहुँ 1 मा जहाँ हामी उम्मेदवारका रूपमा खडा हुन गइरहेका छौँ, यो मिसनलाई, यो लार्जर, यो ठुलो तस्बिरलाई, यो कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने। अब हामीले अल्मलिने छुट हामी कहाँ छैन, हामी अल्मलिनु हुँदैन। हामीले यो देशलाई एउटा कोर्समा अगाडि बढाउनै पर्छ। यो देशको समृद्धिको लागि, यो देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि र अन्तर्राष्ट्रिय जगतमा यो देशमा, नेपालमा नेपालीहरू असाध्यै सक्षम छन्, इमान्दार छन्, अनुशासित छन् र देशको र अन्तर्राष्ट्रिय जगतको नि माया गर्छन् भन्ने एउटा प्रत्याभूति दिनको लागि पनि हामीले एक ठाउँमा उभिएर एउटा आवाजका साथ यो मैले अघि भनेको सिन्डिकेटलाई, यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भागबण्डालाई, लुछाचुरीलाई हामीले तोड्न सकेनौँ भने मलाई लाग्छ तपाईँको पनि भविष्य सुनिश्चित छैन, मेरो पनि भविष्य सुनिश्चित छैन, मेरो परिवारको भविष्य सुनिश्चित छैन, तपाईँको छोराछोरीको भविष्य सुनिश्चित छैन। मलाई सधैँ पीडा चाहिँ के लाग्छ भन्दाखेरि लड्को लागेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा स्थान नपाउने, नेपालबाट विदेशबाट पनि दिनको 2-2वटा बक्सबाट मेरा दाजुभाइ दिदीबहिनीहरू देशमा फर्किने यस्तो स्थितिले चाहिँ तपाईँ हामी सबैलाई पीडा दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ मैले यो फिल गरेको, मेरो अनुभवले मेरो फिल गरेको, मैले देखेको, मैले बुझेको, मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज 3 जना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ। यति मात्र होइन, यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ। यो राष्ट्रलाई, यो नेपाल आमालाई जोगाउनुको लागि, समृद्ध गर्नुको लागि जोगाउनु पर्ने हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, डाक्टर स्वर्णिम वाग्ले जो यहाँ उपस्थित हुनुहुन्छ, रमेश खरेल उपस्थित हुनुहुन्छ, अन्य कयौँ साथीहरू जसको नाम मैले आज लिइनँ, किन आजको मञ्च हामी 3 भाइले लिउँ भन्ने विचार गरेर मैले यो 3 भाइकै कुराहरूमा अलिकति जोड दिएको छु। तपाईँलाई म यति भन्न चाहन्छु कि यो मुलुकमा कयौँ यस्ता स्वर्णिम वाग्लेहरू छन्, कयौँ यस्ता रमेश खरेलहरू छन् जसले विभिन्न कारणले गर्दाखेरि यो मुलुक र यो माटोलाई सेवा गर्ने अवसर पाएका छैनन्। उहाँहरूले आफ्नो अभिव्यक्तिहरूमा भन्नुभएको छ, भोलिन्टियरका रूपमा भए पनि, कुनै पैसा नलिइकन भए पनि मुलुकको कुनै न कुनै ठाउँमा म योगदान दिन पाउन भनेर भनिरहँदाखेरि पनि त्यस्तो अवसरबाट वञ्चित गराएको तीतो अनुभव उहाँहरूले सुनाउनु भएको छ। यस्ता विज्ञ, विद्वान, आँटिला, साहसी र प्रमाणित गरिसकेका मानिसहरूले चित्त दुखाउनु अथवा मनमनै आँसु झार्नु भनेको यो माटोको लागि शुभ सङ्केत होइन। हामी सँगै सम्मानित संसदमा उभिनेछौँ र देशको नीति निर्माण तहमा उहाँहरू जस्ता विज्ञ साथीहरूका साथमा हामी जब उपस्थित हुनेछौँ, मलाई लाग्छ त्यो गरिमामय संसदले पनि आफ्नो गरिमा बढाउनेछ। म यसमा विश्वस्त छु कि यो देशको यो दुर्दशा हुनै पर्दैन। केही मानिसहरूले, केही समूहहरूले राजनीतिलाई आफ्नो प्रगति, आफ्ना परिवारको प्रगति र आफ्ना वरपरका प्रगतिका लागि मात्र दुरुपयोग भएका कारणले यस देशका मानिसहरूले दुःख पाएको हो भन्ने कुरा सबले बुझेका छन्। तर बुझेका सबैजना राजनीतिमा आम फाल्न सक्दैनन्, आउँदैनन्। त्यो आँट र साहसको कुरा पनि आउँछ। राजनीतिभित्र अपराधीकरण हो कि अपराधीकरण नै राजनीति भएको भन्ने कुराको ठुलो अन्यल भएको माझमा त्यो फोहोरमा, त्यो हिलोमा, त्यो धुलोमा हत्तपत्त मानिसलाई आउन मन लाग्दैन। किनभने मानिस व्यक्तिगत रूपमा आफू र आफ्नो परिवारको सुरक्षित भविष्य चाहन्छ। कुनै असाध्यै विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन, निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन। त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट हुन आउँछ।
त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन। त्यसकारणले चुनाव भनेको आफ्नो एजेन्डामा, आफ्नो उम्मेदवारको बलमा, आफ्नो एजेन्डाको बलमा, आफ्नो नीतिका बलमा लड्ने हो। हरेक दलले कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन। सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु, हामीले सरकारमा सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो। ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति। हामीले नेता हेरेको होइन, हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन्, हामीलाई केही पनि फरक पर्ने होइन। तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम, जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो, जसमा भएका बुदाहरू, हाम्रा वार्तापत्रका अधिकांश बुदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ। उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू, उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा, उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा, टाइम कार्ड, सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा, यस्ता थुप्रै बुदाहरू समावेश गरेर र ती बुदाहरू समावेश गरिसकेपछि ती बुदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्त मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो। त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ। हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो। यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ। हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन। व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसकारणले हामी मन्त्री भए चाहिँ सरकारमा समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई थाँतिरहेका छौँ। हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि मैले देखिरहेको छु। मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो। सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट। त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। के कुरामा सौदाबाजी गरेर मैले गरेको छैन कुनै, म त सरकारमै छैन। व्यक्तिगत मुद्दामा एउटा अधिकार प्राप्त निकायले अनुसन्धान गर्ने हो। म कयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु, उहाँहरू खै त्यत्तिकै निस्किनुहुन्छ। म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ। यसभन्दा अगाडि पार्टी खारेजीको मुद्दा सुरुमै परेको थियो, त्यो मुद्दामा हामीले खेप्यौँ, केही परेन। चुनाव चिन्हको मुद्दा पर्यो, हामीले जित्यौँ, केही भएन। त्यसपछि मेरो उम्मेदवारी खारेजीको कुरा आयो, अदालतमा गयो, अदालतको आदेश सुन्ने बित्तिकै तत्काल राजीनामा बुझाएँ, निस्किएँ। त्यसपछि पासपोर्टको सन्दर्भमा अधिकार प्राप्त निकायले अनुसन्धान गर्यो, अनुसन्धानमा मैले सघाएँ। अनुसन्धानमा मैले कुनै प्रभाव पारिनँ। म गृहमन्त्री हुँदाखेरि मैले कुनै त्यसमा कुनै किसिमको प्रभाव नपरेको कुरा देखिहाल्नुभयो। यदि प्रभाव पार्थेँ भने म मुद्दा जित्थेँ होला। मसँग त्यो हैसियत पनि छैन र त्यो हैसियत म राख्न पनि चाहन्न। आफ्नो मुद्दा प्रभावित पार्ने किसिमको राजनीति गर्ने सोच भएको म मान्छे पनि होइन। अब अधिकार सम्पन्न निकायले त्यसलाई अनुसन्धान गर्यो। म हार्दा मात्र न्याय हुने त होइन होला। कुनै पनि भिक्टिम नभएको केसमा प्रहरीले पुरै अनुसन्धान गरेको छ। त्यसपछि सरकारी वकिलका पनि तहहरू छन्, जिल्ला, उच्च हुँदै महाधिवक्तासम्म गएको छ। मैले आफ्नो बयानहरू दिएको छु। सबै प्रक्रिया पुरा गर्दा एउटा मान्छेले मुद्दा जित्छ वा हार्छ भने त्यसलाई स्वीकार गर्नु नै त हो नि, अरू त के हो। मैले कुनै प्रक्रियामा बाधा अडचन हालेको छैन। त्यो प्रक्रिया पुरा भएको छ, त्यसमा आएको फैसलालाई मान्नु बाहेक मसँग अर्को उपाय छैन। मैले त्यस्तो कुनै सौदाबाजी गरेको छैन र गर्नु पनि पर्दैन।
अबको 5 वर्ष पछाडि प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीका रूपमा तपाईँको मुखमा दुध भात जाओस्। प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ। हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ, त्यसैमा तपाईँ हेर्न सक्नुहुनेछ। घरभित्र ल गोप्य मतदान गरौँ त भन्नुभयो भने पनि उहाँहरूको घरबाट पनि डाक्टर स्वर्णिम वाग्लेले जित्नुहुन्छ, उहाँहरूको घरबाट पनि रमेश खरेलले जित्नुहुन्छ। मेरो कुरा मैले भन्न मिल्दैन। अब प्रधानमन्त्री हाम्रो दलले बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ। हामीले काम गर्दाखेरि जनताको काम गऱ्यौँ कि कुनै नेताको काम गऱ्यौँ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।